छुसल जाँदाखेरि कहाँ गीत गाइरहेछन्, कहाँ घाँस काट्छन्, कहाँ दाउरा काटिरहेछन्, त्यो आवाजले पनि पत्लाउने हो। पछिल्लो समयमा अब हामीले पात बजाएर गाइराख्दा अनि पात उतारा उतारा पात बजिराख्दाखेरि ए उहाँ हाम्रो अब मायाहरू होइन उतार्छन्, मायाहरू उतार्छन्, कहाँ छ साइली अनि अब यहाँ छ खालको फिल्ममा अब हामीले त बजाएर अनि गीत बजाएर अब त्यहाँदेखि ए त्यहाँ रहेछन् सोल्टिनीहरू होइन सोल्टिनीहरूलाई अनि कहाँ थियो सोल्टिनीहरू यहाँबाट भन होइन अनि मुन्दरले पार्यो होला यहाँ छ सोल्टिया छ होइन हाम्रो त्यो पात बजाउँदै अनि उहाँले पनि बजाउँदै गर्दाखेरि हाम्रो ठ्याक्कै रानीपुरको जङ्गलमा भए पनि भेट हुन्थ्यो क्या, त्यो खालको म्यासेज दिने हो यो पातले चाहिँ त्यतिखेरको जमानामा। आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई सम्पूर्ण मिडियाहरूमा स्वागत छ। र यति बेला हामी एकजना दाई हुनुहुन्छ पक्कै पनि, उहाँले चाहिँ एकदमै पातको पात बजाएर पातको धुन एकदमै पातबाट राम्रो एउटा गीतको समुद्र धुन निकाल्नुहुन्छ। उहाँले पात बजाउँदै गर्दाखेरि हामीले भेट्यौँ उहाँलाई अनि रमाइलो कुराकानी, एउटा के रहेछ, कसरी बजाउनु हुँदो रहेछ, कहिलेदेखि बजाउनु हुँदो रहेछ भन्ने कुराहरू हामीले उहाँसँग केही कुराकानी गर्दैछौँ। उहाँको पातबाट गीतहरू पनि सुन्नेछौँ, उहाँसँगका सुख दुःखका कुरा पनि, अनि त्यसपछि रमाइलो कुराकानी हामी एकछिनमा जोड्नेछौँ। पक्कै पनि ढिलाइ नगरिकन हाम्रो साथमा हुनुहुन्छ पात बजाउने दाई शिव कुमार खत्री। पक्कै पनि उहाँसँग हामी कुराकानी गर्छौँ, ढिलाइ नगरिकन हामी उहाँसँग कुराकानी गर्छौँ। शिवजी, हजुरलाई सम्पूर्ण मिडियाहरूमा स्वागत छ। थ्याङ्क यू हजुरलाई पनि। के छ, आरामै हुनुहुन्छ? आरामै छु हजुर, सन्चै छ। ए केमा व्यस्त हुनुहुन्छ आज भोलि? आज भोलि खास त अफिस पनि गरिरह्यो हजुर, अनि अलिअलि प्र्याक्टिस पनि भइरहेको छ बिहानको। एटफर्स्ट त तपाईँले होइन पात बजाउने भनेर नै हामीले चिन्यौँ तपाईँलाई, होइन पात बजाएको नै देखेर हामी तपाईँसँग कुराकानी गर्न चाह्यौँ होइन। तपाईँले यो पात बजाउनुहुन्छ होइन, कहिलेदेखि यो कसरी बजाउन थाल्नुभयो पात? यो पात चाहिँ खास मैले बजाएको चाहिँ 30-35 वर्ष लगभग भयो, 35 वर्ष जति भयो, किनकि म भोजपुरमा हुँदै मैले बजाएको पात हो यो हजुर। मेरो जन्मघरै भोजपुर हो हजुर, अनि पछि हामी चाहिँ यता धरानतिर सुनसरी आयौँ, अनि मैले उही पहिले नै पाहाडमै गोठालो खेतालामै बजाउँदा गर्दाखेरि हामी 10-11 वर्षको जस्तो थियौँ, अनि निकै नै भयो यो पात बजाएको मैले हजुर। गोठाला जाँदाखेरि होइन हजुर, गोठाला खेताला तपाईँको कालीबराली भन्ज्याङ चौतारीमा चाहिँ हामीलाई पातका भाकाहरू रन्किने गुन्जिने खालका भन्यो नि त हाम्रो रनवनमा, अनि त्यस कारणले निकै नै भयो मैले बजाएको लगभग त्यति साल, त्यति पहिल्यैदेखि नै बच्चैदेखि होइन, पहिला पहिलाको त्यो समय थियो जब गाई गोठाला जाँदाखेरि काली ओह्राले भन्ज्याङ चौतारी हिँड्दाखेरिको त्यो रमाइलो पल, त्यो होइन पात बजाउँदै एउटा डाँडाबाट बजाउँदाखेरि पारीको डाँडामा सुनिने एउटा गोठालाहरूले बजाउँदाखेरि अर्को गोठाला, त्यसरी साथीहरू बिच होइन, त्यो किसिमको छुट्टै वातावरण थियो पहिलेको त्यो रमाइलो पल। अहिले पनि तपाईँले यसलाई चाहिँ जोगाइराख्नु भएको छ, अझ पनि तपाईँले यसलाई नै अँगाल्नु भएको छ, टाइम टाइममा बजाउनुहुन्छ, अझ पनि बिर्सिनु भएको छैन, कतिको माया छ होइन? हजुर, हाम्रो यो बाजा अलिकति धेरै पछि नै छ अरू बाजाभन्दा हजुर, अनि अब मैले सिकेको पनि बाजा फर्स्टमा यही बाजा हो, चिलाउनेको पातै बजाउने हो मैले हजुर, अनि यसलाई चाहिँ खास निरन्तरता दिइराखौँ भन्ने खालको पनि मेरो मान्यता हो हजुर। अनि पछिल्लो टाइममा चाहिँ अब नयाँ पुस्ताहरूलाई पनि एउटा राम्रै म्यासेज अथवा पातको पनि रिसर्च हुने खालको म्यासेज पनि जाओस् भन्ने हिसाबले पनि यो चाहिँ बजाइराख्नु जरुरी छ हजुर। खास चाहिँ कुन चाहिँ रुखहरूको त धेरै पात हुन्छ होइन, कुन पातको चाहिँ, कुन रुखको चाहिँ पातबाट तपाईँले यो राम्रो धुन निकाल्नुहुन्छ, बज्ने गर्छ होइन? हजुर, पातहरू लगभग सबै बज्छन् भन्दा नि हुन्छ, तर अलिकति बज्ने खालको पात चाहिँ मैले बजाइराखेको चाहिँ अहिले चिलाउनेको पात हो। ए चिलाउनेको है? हजुर, चिलाउनेको, अनि सालको पनि बज्छ पात त सबैभन्दा उत्कृष्ट चिलाउनेको पात, अलिक नरम पनि पातलो पनि भएको हजुर, बजाउनलाई कम्फर्टेबल सजिलो हुनाले चिलाउनेको पातै मैले रोजेको खास चाहिँ हुन्छ। यति बेला हामी सुरुमै नै तपाईँको एउटा पातबाट एउटा गीत सुन्छौँ, त्यसपछिका बाँकी कुराकानी फेरि पनि गर्नेछौँ हुन्छ सर? ओके,
ओके कति मिठो धुन निस्क्यो सुनिरहँ जस्तो लाग्दो होइन एक यो धुन सुन्दाखेरि के जब पहिलेको अब पुर्खाहरू पहिलेको अब विगत धेरै लामो समय अगाडिका त्यो गोठाला जाँदाखेरिका त्यो पलहरू पक्कै पनि याद आउँछ होला। कसरी चाहिँ सिक्नुभयो तपाईँले यो पात बजाउने पहिले कसरी सिक्नुभयो कोबाट त? पात चाहिँ हाम्रो खास दाजुहरू काकाहरू बजाउनुहुन्थ्यो जङ्गलमा गाई गोठा जाँदाखेरि खेताला जाँदाखेरि, अनि त्यतिखेर चाहिँ हामीले पनि काका दाजुहरूलाई हामी सानै हुँदा चाहिँ अब हामी नबज्ने पात नबज्ने टिपेर चाहिँ हामी प्र्याक्टिस चाहिँ गर्ने तर नबज्ने दाजुहरूसँग सिक सोद्धा चाहिँ उहाँहरूले चाहिँ अब पातलाई दोबारेर उफमा राखेर फुक्न बज्छ भन्नुहुन्थ्यो। त्यही उहाँहरू त्यही भनेको आधारले नै हामीले त्यही अनुसारले नै टिपेरै फुक्दाखेरि फर्स्टमै सेकेन्डमै नबजे पनि पछि बज्छ भनेर चाहिँ ट्राई गर्दै खाँदाखेरि यो जब तपाईँले होइन एउटा हरियो ल्याउनु भएको थियो एउटा यो पहेँलो छ अनि पानीमा पनि भिजाएर ल्याउनु भएको छ कि है? हजुर यो पानीमै राख्नुपर्छ, पानीमा यो सुक्नु भएन फुट्नु भएन, पानीमा ओसेमा चिसोमा राखेपछि यो चाहिँ मैले पुरानो पात अहिले जुन झरिरहेको छ हजुर अहिले पालुवा चेन हुने बेला पनि हो यो खास पुरानो पात झरेर नयाँ पालुवा हजुर त्यो खालको पात यो हो त्यो पुरानो। अनि यो पनि हरियो पनि हाम्रो यो पनि झरेर अब नयाँ पलाउने हो तर खास चाहिँ कस्तो फरक आउँछ यसमा र त्यसमा आवाज चाहिँ धुन कस्तो? यसमा अलिक यो चाहिँ अलिक बाक्लो हुन्छ हजुर बजाउन पनि त्यस्तै खालको हुन्छ भने अलिक नफुट्ने खालको हो कि अब यो त्यो चेन्ज गरिराख्नुपर्छ फुट्छ अहिले अलिकति मौसम त्यही भएर पुरानो पात भएर अलिकति बाक्लो पातले चाहिँ स्केल पनि अलिकति मोटो खालको हुन्छ हजुर अनि यो चाहिँ अलिक पातलो हुनाले अलिकति हाईमा पनि ठ्याक्कै कुन गीत हो यो अलिकति मैले सुने सुनेको जस्तो पनि लाग्यो होइन यो पुरानै गीत हो ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भन्ने हामीले पहिले सुरुमा पनि यहीबाट सिक्थ्यौँ अनि त्यही खालको तर यसलाई पनि पानीमा राखिराख्यो भने यो पनि बज्छ भन्न चाहिँ अब कन्सर्टमा पनि हामीले लामै बजाउनु पर्ने भएकोले खास त्यति साह्रो चाहिँ मलाई चाहिँ साइड इफेक्ट चाहिँ हुँदैन तर बजाइरह्यो भने अलिक अप्ठ्यारो चाहिँ हुन्छ हजुर होइन यसरी पात बजाइरहँदाखेरि पहिलाको तपाईँले सम्झिनु पर्दाखेरि पहिलाका पलहरू जब गोठाला जाँदाखेरि तपाईँले सिकेको त्यति बेला नै सिकेको भन्नुभयो त्यसपछि अलिकति वयस्क उमेरमा किशोर अवस्थामा हुँदाखेरिको गोठाला जाँदाखेरिको होइन त्यति बेलाको अवस्थामा त अलिकति गोठाला जाँदाखेरि गीत गाएर पात बजाएर त्यसरी नै अब हुन्छ नि त अब एउटा केटी साथी त्यसरी नै फकाउने चलन त्यसरी नै रमाउने चलन थियो तपाईँकोमा चाहिँ कस्तो रह्यो त्यो अवस्थामा? त्यो अवस्था हामीले नै भोग्यौँ किनकि म 22 वर्षसम्म त भोजुरमै बसेको हो हजुर 23 वर्ष पछाडि म लगभग हिँडेको होइन अनि त्यहाँ हाम्रा पनि तिनै जीवनका पाठशाला नै हुन्थ्यो सबै काली ओह्राली घाँस दाउरा खेताला गोठाला तपाईँका यी भन्जाङ चौतारी ए दुःख सुख होइन गाउँ बेसी हामीले यो जीवनका नङ मासु भने जस्तै हामीले उहाँसँग चाहिँ स्ट्रगल गर्नै पर्ने नातोलाकै हो मितलाकै भने जस्तै हाम्रा अब उहाँसँग खेलेका हातहरू माटोसँग खेल्ने हातहरू अब थिए हामीले पनि भोगेर आएका हौँ अब केटा र केटी अब यता अलिक डेटिङ जाने होइन अहिलेको अवस्था त्यस्तो छ होइन भन्ने अवस्था छ भने उता चाहिँ हामी चाहिँ सल्लाह भन्थ्यौँ सल्लाहमा जाँदाखेरि चाहिँ केटा र केटी उहाँ पनि हुन्छ भनेर चाहिँ होइन सल्लाह जाने हुन्छ राम्ररी गर्ने नै हुन्छ गोठाला जाँदाखेरि होइन एउटा पल्लो गाउँको वल्लो गाउँको जाँदाखेरि त अब होइन वनमा त्यसरी नै भेट गर्ने होइन अब धेरै त अब त्यसरी अब ठाडै सिधै डाइरेक्टली त्यसरी भेट हुँदैन नि त होइन अब गीत गाएर गीत मार्फत त्यसरी पात बजाएर त्यो सुनेको मैले पहिलेका हाम्रो बुवा मम्मीहरूले त्यसरी भन्नुभएको होइन तपाईँले पनि त्यस्तै कतै तपाईँको जीवनमा पनि त्यसरी घट्न आइपऱ्यो कि तपाईँले पनि त्यस्तै गर्नुभयो कि भनेर सोधेको मैले सही हो हजुरले सोध्नुभएको सही हो किनकि हाम्रो त्यतिखेरको जमानामा अब अहिलेको जस्तो मोबाइलहरू ल्यापटपहरू केही पनि थिएन हामीले चाहिँ अब जस्तै गीत गाएरै साथीहरूसँग वारिपारि भेट गर्नु पऱ्यो भने अब बिचमा खोलाहरू अनि डाँडा काँडाहरू हाम्रा अब त्यही पाखा पखेटाहरूलाई छुछलाई जाँदाखेरि कहाँ गीत गाइरहेछन् कहाँ घाँस काटिरहेछन् कहाँ दाउरा काटिरहेछन् त्यो आवाजले पनि बतलाउने हो
पछिल्लो समयमा अब हामीले पात बजाएर गाइराख्दा अनि पात उतारा उतारा अनि पात बजिराख्दाखेरि ए उहाँ हाम्रो अब मायाहरू होइन उतार्छन् मायाहरू उतार्छन् कहाँ छ साइली अनि अब यहाँ छ खालको फिल्डमा अब हामीले त बजाएर अनि गीत बजाएर त्यो खालको त्यो चाहिँ सुनौँ न कसरी अब हुन्छ नि अब त्यसरी वारपार बोलाबोल पातबाट बोल्ने कसरी त्यो चाहिँ भाषा कस्तो भाषा हो हुन्छ त्यो अलिकति सुन्न मिल्छ ठिक छ हाम्रो अब हामीले यो बजाएर राख्दा होइन जङ्गलमा हामीले बजाएर राख्दाखेरि उताबाट पनि पात बज्यो होइन अब त्यहाँ ए त्यहाँ रहेछन् सोल्टिनीहरू होइन सोल्टिनीहरूलाई अनि कहाँ थियो सोल्टिनीहरू यहाँबाट भन होइन अनि उनीहरूले पार्यो होला यहाँ छ सोल्टी आएको होइन त्यस्तो खालको छिटो आउनु छिटो आउनु भनेपछि अब उहाँहरू कहाँ घाँस दाउरा कहाँ अब गाई बाख्रा चलाएर ठाउँमा भरि हामीहरू त्यो पात बजाउँदै अनि उहाँहरूले पनि बजाउँदै गर्दाखेरि हाम्रो ठ्याक्कै रानीपुरको जङ्गलमा भए पनि भेट हुन्थ्यो क्या त्यो खालको म्यासेज दिने हो यो पातले चाहिँ त्यतिखेरको जमानामा त्यो पनि भयो अब त्यसपछिको अब यो गीत सङ्गीतमा पनि जोडियो होइन गीत सङ्गीत त पक्कै पनि यो बाजाहरूमा नै गनिन्छ यो गीतहरू होइन कतिपय गीतहरूमा पनि राखेको छ बाजा पातको बाजा होइन यति बेला यो पातको कुरा गरिरहँदाखेरि होइन अहिले चाहिँ पातको जमाना चाहिँ अलिक कम भएको जस्तो लाग्छ अलिक कमैले बजाउनुहुन्छ जस्तो लाग्यो अलिक लोप भइरहेको अवस्था जस्तो लाग्छ होइन तपाईँले चाहिँ बजाउनु भएको छ यसरी अहिले चाहिँ मैले अहिलेसम्म चाहिँ मैले अलिकति कमै देखेको सबै तपाईँले पनि देख्नु भएको छ होला पात बजाउने अलिकति मान्छे अलि बिरलै देखिन्छ होइन तपाईँले यसलाई सँगाल्दै आउनु भएको छ कस्तो के छ तपाईँले कसरी किन चाहिँ यो पातलाई नै अझ पनि यसलाई अँगालेर आउनु भएको छ हजुर ठ्याक्कै सही हो किनकि मैले अगाल्नुको कारण पनि यसलाई यो लोभ नहोस् भन्ने पक्ष नै हो किनकि अझैमा नपरोस् होइन अब मैले बजाएँ भने अरू उहाँहरूले पनि कासीलेर उहाँहरूले पनि सिक्नुभयो भने उहाँहरूले अरूलाई पनि सिकाउनु भयो भने नयाँ पुस्ता पुरानो पुस्ता पुरानो पुस्ता नयाँ पुस्ता त हस्तान भयो भने राम्रो भयो केही लो पनि भएन सधैँभरि जीवन रहिरहँदैन होइन अनि तपाईँले भने जस्तै यो पातको म्युजिक प्रत्येक स्टुडियोमा रन्किनु पऱ्यो क्या एकदम जङ्गलको पातको हाम्रो यो प्राकृतिक बाजा भनेपछि हाम्रो नकिन्नु पर्ने होइन न महँगो हो हाम्रो चाहिँ यो प्रत्येक गीतमा एउटा एउटा म्युजिक चाहिँ पातको राखेर पातलाई अगाडि बढाउने हो भने यसको पनि अलिकति लेभल माथि नै बढ्ला जस्तो छ तर अब नयाँ पुस्ताहरूमा अलिकति मेजर उहाँले ध्यान दिनुभयो भने चाहिँ सिक्नुभयो भने चाहिँ पाँचजनाले मात्रै चारजनालाई मात्रै सिक्नुभयो भने पनि यो उसको महत्त्व रहन्छ पातको हजुर पक्कै पनि होइन यो पातको पहिले पनि थियो जब मैले मलाई याद भएको मुगलान चलचित्रमा थियो होइन एउटा त्यसमा चाहिँ लोकगीत जस्तै राखेको थियो जस्तै गाईलाई चराउँदै होइन लाली जोमन जान्छ कि हजुर पात बजाउँदै भन्ने गीत तपाईँलाई याद छ कि छैन होइन त्यसमा चाहिँ मुगलान चलचित्रमा चाहिँ यो पातको विशेषता पनि त्यहाँमा झल्काएको छ कि जस्तै अब त्यहाँमा चाहिँ पात बजाएर वारिपारी त्यस्तै जब अघि हामीले तपाईँसँग गरेको कुराकानी जस्तै होइन त्यहाँमा चाहिँ पातबाट नै त्यसरी चाहिँ माया प्रेम बसेको कथालाई झल्काएको छ अलिकति हजुर यस्तो मुगलानमा योभन्दा अगाडि नै म्यासेज आइसकेको होइन पात बज्यो भनेर हजुर तर अहिले खास उहाँले कसैले पनि ध्यान दिनु भएन यो पात जति सीमित थियो जति बढ्नु पर्ने थियो अगाडि जति प्रगति हुनु पर्ने थियो डेभलप भएन त होइन अब खास त्यही अलिकति यसलाई ध्यान दिने र अलिकति रिसर्च गरेर अगाडि बढ्ने हो भने नयाँ पुस्ताहरूले अथवा स्टुडेन्टहरूले सिक्ने हो भने पातलाई अलिकति म जस्तो दुई चारजनालाई बजाउनै पर्छ क्या म एक्लै भइरहेको छु अहिले होइन गाउँघरमा तपाईँको 75 जिल्लामा पात बज्छन् नभन्ने होइन सबै बज्छन् जङ्गलमा तर के छ भने यो जङ्गलमा मात्रै सीमित भएर नचिनेको क्या यो हाम्रो सहरमा पनि सहस्त्र बज्नु पऱ्यो स्टुडियोमा बज्नु पऱ्यो यो तपाईँको जहाँ नयाँ पुस्ता भएको छ त्यहाँ पुग्नु पऱ्यो बज्नु पऱ्यो जङ्गलमा मात्रै बज्यो त्यही भएर यो लोभर गयो हजुर अब मैले सिकेको जुन भोजपुरमा मैले 10 वर्षको उमेरमा सिकेको पातहरू अहिले अब मैले काठमाडौँ आएर
मैले सिकेको बाजा यही हो र यसलाई नै प्रसारमा दिउँ, यसलाई नै अगाडि बढाउँ, यो पारले म आज खास योसम्म यो लाइनसम्म आउँछु हजुरहरूसँग भेट हुन्छ भनेर पनि मलाई सोचेको पनि थिइनँ। हामीले जुन हावाको घरमा बजाउने पात खालको यो जङ्गलमा होइन आफ्नो इन्जोयको लागि गोठाला खेतालामा, तर अब अहिले यहाँनिर हो अहिले सबै हाम्रो अलिकति पातमा ध्यान गयो होइन, ल अन्य बाजाहरूमा अलिकति मोडर्न बाजाहरूमा गयो, तर पनि होइन त्यसैमा चाहिँ यसले यो पातलाई पनि चाहिँ होइन अलिकति राखेर यो पातको पनि आवाज मिक्स गरेर होइन मिक्सिङ गरेर त्यो गर्दाखेरि चाहिँ अलिकति हाम्रो यो पातको पनि पहिल्यैदेखिको यो चलन आएको पहिलेको यो एउटा पुरातात्विक होइन यो बाजा चाहिँ एउटा लोप हुनबाट बस्थ्यो। पातबाट नै यति राम्रो आवाज आउँछ भने यो पातलाई नै अलिकति सबैले ध्यान दिएर यो पातको यति मिठो आवाज र यो यति मिठो धुन यति मिठो यो लोक बाजामा सम्मिलित हुने यो बाजालाई सबैले एकचोटि ध्यान दिनुपर्छ जस्तो लाग्छ, लोकगीत सङ्गीतमा यसलाई पनि सामेल गर्नुपर्छ जस्तो लाग्छ भन्न चाहन्छु। र यति बेला होइन तपाईँसँग कुराकानी गर्दैछु तपाईँहरूले यो तपाईँले पात बजाउँदै गर्नुहुन्छ भोजपुरबाट सिकेको अहिलेसम्म पनि जोगाइराख्नु भएको छ काठमाडौँमा हुनु भएको छ, यो बाहेक अन्य तपाईँ किन अहिले म सुरुमा काठमाडौँ आउँदा एयरलाइन्समा जब गर्थेँ अस्ट्रेलियन एयरलाइन्समा, अनि पछि अस्ट्रेलियन एयरलाइन्स तेह्र वर्ष गरेपछि बन्द भयो अनि म अब ट्राभलमा ढुक्किरा ट्राभलमै काम गर्दै थिएँ, अनि अहिले 7 वर्ष जस्तो लगभग भयो नाइट जाममा पनि म जाइन्छु र त्यहाँमा पनि गरिरहेको छु। ए पाँचै बजाउनुहुन्छ है अनि पात पनि चलाउँछु भोकल पनि हो भोकल पनि है आवाज तपाईँको कस्तो छ भन्ने अब पात बजाइरहँदाखेरि पक्कै पनि पात बजाउने मान्छेले गीत त अवश्य नै गाउँछ होइन, अलिकति गीत पनि सुनौँ क्या तपाईँको आवाज कुनै गीत एउटा सुनौँ है
कस्तो लामो तान्न सक्नुभएको थियो यो गीत होइन, यो खासमा यो गीत कस्तो कुन गीत भन्छ यसलाई, पूर्वतिर होला सायद पनि पक्कै पनि है, घाँसे गीत घाँसे यिनै लेख बेसी गर्दाखेरि गाउने खालको गीत चलो चल गाइको थालो खेतालामा यो गीत पनि गाइन्छ प्रायः जसो भाइ ताउरामै गाउँछु तपाईँ त्यस्तै लाग्यो होइन, अब कराई कराई अब एकदम लामो सास दिएर त्यो एकदम त्यो विरहमा त्यो मजाले एकहोरो भएर गाउने टाइपको यो गीत यो गानाबाट त गाना सुन्नु पऱ्यो नि त उहाँबाट एकदमै सोल्टिने चलाउने होइन वारी डाँडाबाट पारी डाँडा गुन्जिने टाइपको यो गीत सके पनि. अब मलाई अब हामी अन्तिम अन्तिममा छौँ होइन शिवाजी, तपाईँलाई मैले अघि नै भनेको थिएँ मुगलान चलचित्रमा एउटा थियो होइन पात बजाउँदै भन्ने गीत, तपाईँले सुन्नु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन? यो गीत चाहिँ मैले लाली जो जान्छ कि हजुर ए पात बजाउँदै भन्ने गीत छ कि त्यो, त्यसमा चाहिँ पातको एकदमै राम्रो धुन आउँछ भनेर त्यसले ए यो काटा मिल्छ होइन, काटा मिलिहाल्छ तपाईँ तपाईँ गाउँदै गर्नु तपाईँलाई फलो गर्छु ल म. ओके ओके मलाई पनि आउँदैन होइन तर थोरै आउँछ. ओके ल थोरै है ल. लाली जो बन जान्छ कि हजुर ए पात बजाउँदै कस्तो रमाइलो भयो हजुर उहाँसँग भेटेर, एउटा प्रफुल्ल मन भइरहेको छ मलाई पनि अहिले जब अहिले स्मरण गर्दाखेरि म पनि त्यो डाँडा पाखामा छु, त्यो हरियाली उकाली ओह्राली भन्ज्याङ चौतारीमा छु जस्तो लाग्छ, सायद तपाईँलाई पनि त्यही महसुस भइरहेको होला यति बेला. पक्कै भने अब शिवजीले यो पातकोलाई बजाएर अहिले तपाईँको आवाजमा तपाईँको कानमा गुन्जाइरहनु भएको धुनलाई पक्कै पनि सम्मान स्वरूप लाइक कमेन्ट अनि सेयर गरिदिनु होला उहाँको भिडियोलाई भन्न चाहन्छौँ. हामी अन्तिम अन्तिममा छौँ, अब हामीले सोध्न बिर्सेका अब अथवा तपाईँले अब मनमा लागेका मैले यो भन्नु पाए हुन्थे भनेर लागेका कुराहरू भन्नुहोस् हाम्रो दर्शकहरूलाई. थ्याङ्क यू. अब जस्तै पातको धुनहरू अब यहाँले हेर्नु भएको छ, सुन्नु भएको छ, मन पराइदिनु भएको छ, थ्याङ्क यू, गड ब्लेस यू. ब्यान्डमा पनि छु म, ब्यान्डको पनि गीतहरू सुन्नु होला. र पहिले हाम्रो ब्यान्डमा चाहिँ गाउने सुन्ने हेर्ने खालका गीत थिए भने अहिले चाहिँ हाम्रो ब्यान्डमा जेसन भाइले बुक पनि निकाल्नु भएको छ रमिते भन्ने, त्यो पनि पढेर चिन्तन मनन गरेर सल्लाह सुझाव दिनु होला. त्यसमा पनि प्राकृतिक र संस्कृतिकै बारेमा लेख्नुपर्छ भाइले र सम्पूर्ण त्यसमा पनि धेरै बुझ्न सकिन्छ, यति मात्रै नभएर त्यहाँबाट बुझ्न सकिन्छ. रमिते हेरिदिनु होला पनि भन्न चाहन्छु. र साथै हजुरहरूले पनि सिक्न चाहनुहुन्छ भनेर यो पातलाई पनि अलिक अगाडि बढाउँ. अब प्राकृतिक बाजा हुन्, आफ्नै स्वदेशी आफ्नै माटामा उत्पन्न भएका पातका बाजा हुन् र किन्न निन्नपर्ने निशुल्कका बाजाहरू हुन्. हजुर म नि सिक्छु, कहाँ कता सिकाउने कसले सिकाउने भन्दाखेरि कन्ट्याक्ट गर्नुभए हुन्छ, म क्लास लिएर हजुरलाई सिकाउँछु. त्यस्तो डरलाग्दो फी पनि छैन, निशुल्क सिक्न सक्नुहुन्छ. तर मेन इच्छा चाहियो, भित्र इच्छा चाहियो. एक हप्तामा एउटा पातको म्युजिक बजाउन सक्नुहुन्छ, हप्ता दस दिनमा. अरू हुन्छ आगामी वर्षमा फेरि पनि कुराकानी गर्दै गर्नुहोला होइन, समय मिलेसम्म अझ पनि धेरै पातबाट धुनहरू सुन्नेछौँ, तपाईँसँग कुराकानी अझ पनि गर्नेछौँ, सुख दुःखका कुराकानी होइन. अब हुन्छ समय संवादको लागि तपाईँलाई धेरै धन्यवाद. यो पातले जब अलि धुन बजाएर अलि यो पहिलेको लोप हुन लागेको चलनलाई अझ पनि जोगाउनु भएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्णको तर्फबाट होइन. हस् थ्याङ्क यू हजुरलाई पनि, यो जुन यो पशुपति प्राङ्गणमा आएर हजुरले पनि मलाई एउटा यो बजाएर सुनाउने मौका दिनुभयो, किनकि यो ठाउँ मा म पनि पवित्र भएँ. हजुरले यति चासो लिएर यो वास्तवमा पातको म्युजिकलाई यहाँसम्म र यो सबै हजुरहरूले चाहिँ गरिराख्दाखेरि म पनि धेरै आभारी छु र हजुरहरूलाई पनि मुरी पनि धन्यवाद भन्दै एउटा म सङ्गिनीको छोड्दै जान्छु है त. ओके ल.